नमस्कार, म मदन खाती। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। आफू पार्टी एकताको पक्षमा रहेको बागमती प्रदेशकी मुख्यमन्त्री साक्यको भनाई, ओली र नेपालको साथ पाएरै मुख्यमन्त्री भएको दावी। दल दर्ता हुने बित्तिकै सरकारमा जाने नेकपा एकीकृत समाजवादीका नेता चौधरीको भनाई, नेतृत्वकै कारण पार्टी फुटेको नेता गैरेको टिप्पणी। पछिल्लो 24 घण्टामा नेपालमा 1424 जनामा कोरोना संक्रमण पुष्टि, थप 30 जनाको मृत्यु। तालिबानका सहसंस्थापक बरादर काबुलमा, अफगानिस्तानमा नयाँ सरकार गठनका लागि छलफल गर्ने। र क्यानद्वारा आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एकदिवसीय सिरिजका लागि टिम घोषणा। जनता समाचारमा अब पूरा समाचार। सत्ता साझेदार नेकपा माओवादी केन्द्रले पार्टी नेताहरूको कार्य विभाजन सम्बन्धी छलफल सुरु गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा शनिबार बसेको स्थायी समिति बैठकमा पार्टीका नेताहरूको कार्य विभाजन, आसन्न पार्टीको राष्ट्रिय सम्मेलनको तयारी लगायतका सांगठनिक कामलाई टुङ्गो लगाउने गरी छलफल सुरु भएको हो। नेताहरूको कार्य विभाजन आगामी पुस 11, 12 र 13 गते आयोजना हुने राष्ट्रिय सम्मेलनको तयारीका विषयमा पनि छलफल सुरु गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आजको बैठकको मुख्य एजेन्डा त्यही नै थियो। त्यसबारेमा छलफल भएको छ र भोलि 11 बजे पुनः अहिलेको स्थायी कमिटीको बैठक जारी हुनेछ, बस्नेछ र त्यसले निर्णय लिनेछ। त्यसको साथसाथै हामीले पुस 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने र राष्ट्रिय सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर सदस्यता नवीकरण वितरणदेखि वडा गाउँदेखि प्रदेशसम्मका अधिवेशन र सम्मेलनहरू तय गरेको सन्दर्भमा हाम्रो निर्वाचन आयोगले निर्वाचन निर्देशिका तयार गरेर तल पठाउने र त्यसका आधारमा सबै अधिवेशन र कमिटीहरूको निर्माण गर्ने भन्ने भएकोले निर्वाचन निर्देशिका तल पठाउने बारेमा पनि आज एजेन्डा थियो। हामी दुवै विषयमा भोलि बस्ने स्थायी कमिटीबाट निर्णय लिनेछौँ। माओवादी केन्द्रको बैठक आइतबार बिहान पुनः बस्ने पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। बागमती प्रदेशकी मुख्यमन्त्री एवं नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्यले आफू पार्टी एकताको पक्षमा रहेको स्पष्ट पार्नु भएको छ। मुख्यमन्त्री साक्यले पार्टी एकता कार्यदलले तयार पारेको 10 बुँदे सहमतिलाई कार्यान्वयनमा ल्याउने प्रतिबद्धता अध्यक्ष केपी शर्मा ओलीले गर्ने बित्तिकै नेकपा एमाले एकजुट भएर अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पार्टी एकतालाई कमजोर बनाउने काम कसैले पनि गर्न नहुने तर्फ पनि सिङ्गो पार्टी पंक्तिको ध्यानकर्षण गराउनुभयो। उपाध्यक्ष साक्यले आफू अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल दुवैको साथ पाएर मुख्यमन्त्री भएको उल्लेख गर्दै बाहिर नेता नेपाललाई धोका दिएको भन्ने खालको गलत सन्देश दिएर पार्टीको एकतालाई कमजोर बनाउने काम नगर्न पनि आग्रह गर्नुभयो। हामी गएर मुख्यमा हाम्रो केपी कमलसँग कुरा गरेका छौँ। बागमतीको स्थिति यस्तो छ, के गर्नुहुन्छ तपाईँले? हामी मिलेर अगाडि बढ्न चाहन्छौँ, मिलेर अगाडि बढिरहेछौँ। नीति पास गऱ्यौँ, बजेट पास गऱ्यौँ, अब सरकार पनि हामीले चाहिँ यो ढङ्गले अगाडि बढाउन चाहन्छौँ भनेपछि खुसी हुनुभयो। ल तपाईँहरू एकदमै राम्रो काम गर्न थाल्नुभयो, अगाडि बढ्नुहोस् भन्नुभयो। यति पाएपछि के चाहियो र हामीलाई? मुख्यमन्त्री साक्यले निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेल सहितको सल्लाहमा प्रदेश सरकारलाई अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले निवर्तमान मुख्यमन्त्री र निवर्तमान मन्त्रीहरूको परामर्शको आधारमा अघि बढ्दा नै प्रदेश सरकारले राम्रो काम गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। हामीले अहिले पनि प्रयास गरेका छौँ। अहिले म साँच्चै नै भन्दाखेरि एकताको पक्षमा छौँ, दृढमा छौँ। अत्यन्त दृढ विश्वास छ मलाई र केही समयपछि नेकपा एमाले एकजुट भएर अगाडि बढ्नेछ। त्यसको लागि 10 बुँदे प्रस्तावलाई उच्च मूल्याङ्कन गरेर अगाडि बढाएर हाम्रो नेतृत्वले चाहिँ मन फराकिलो बनाएर
म अब चाहिँ नेकपा एमालेलाई बलियो बनाउन चाहन्छु भन्नुभयो भने त्यति भन्नुभयो भने स्थिति उठलपठ हो। मुख्यमन्त्री साक्यले नेकपा एमाले मात्रै मुलुकलाई अघि बढाउन सक्ने भएकाले यो पार्टीलाई एकताबद्ध बनाएर लैजानुको विकल्प नरहेको पनि बताउनु भएको छ। प्रस्तावित नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले निर्वाचन आयोगमा दल दर्ता हुने बित्तिकै पार्टी सरकारमा सहभागी हुने बताउनु भएको छ। नेता चौधरीले 5 दिनभित्र माधव नेपाललाई साथ छाडेका भनिएका नेताहरू पनि आफूहरूकै पार्टीमा आउने दाबी समेत गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै चौधरीले नेकपा एमाले मुलुकको कुनै पनि समस्या समाधान गर्न नसक्ने निष्कर्षमा पुगेपछि आफूहरूले नयाँ पार्टी स्थापना गर्नु परेको बताउनु भएको छ। निर्वाचन आयोगले हामीलाई प्रमाणपत्र हैन पार्टी बनेको प्रमाणपत्र प्रदान गर्यो भने हामी सरकारमा जाने ढोका खुल्छ। गोला बम बारुद बन्दुक पट्किरहेको बेला निकै थोरै मान्छे मात्रै फ्रन्ट लाइनमा आएर उभिन सक्ने हिम्मत राख्छन्। निष्कर्षमा भन्न चाहन्छु 5 दिनभित्र सबैजना उहाँहरू नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा फर्किनेछ। कार्यक्रममा नेकपा एमालेका नेता एवं प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले पार्टीमा फर्कन नेकपा एकीकृत समाजवादीका नेताहरूलाई आग्रह गर्नुभयो। त्यसका लागि अध्यक्ष केपी शर्मा ओली 10 बुँदे सहमति कार्यान्वयन गरेर अघि बढ्न तयार रहेको उहाँको भनाइ थियो। ती पार्टीभित्र बसौँ, छलफल गरौँ, आउनुहोस् छलफल गरौँ, छलफलको माध्यमबाट हल गरौँ। को नेता छ दुल्दैन उहाँको? नेता ठाकुर गैरेले पार्टी एकताका लागि 14 जना सांसदहरूमाथि गरिएको कारवाही तत्काल फिर्ता लिन अध्यक्ष ओलीलाई आग्रह गर्नुभयो भने वरिष्ठ नेता माधव कुमार नेपाललाई निर्वाचन आयोगमा दल दर्ताका लागि दिएको निवेदन फिर्ता लिन सुझाव दिनुभयो। उहाँले आफूहरू पार्टी एकताको पक्षमा उभिएको पनि पटक पटक दोहोऱ्याउनुभयो। निर्वाचन आयोगमा अहिले दर्ताको लागि पेश भएको नयाँ दल दर्ताको प्रस्तावलाई स्थगन गर। नम्बर 1। नम्बर 2, पार्टी एकताको लागि तयार। नेता गैरेले 2/3 बहुमत प्राप्त सरकारबाट पार्टीलाई सडकमा ल्याउने काम गरेको भन्दै नेतृत्वप्रति आक्रोश व्यक्त गर्नुभयो। पछिल्लो 24 घण्टामा 1424 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 7703 पीसीआर परीक्षणमा सो संख्या संक्रमण पुष्टि भएको हो। यस्तै 5372 जनामा गरिएको एन्टिजेन परीक्षणमा 651 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2075 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 6,95,912 पुगेको छ। संक्रमणका कारण थप 30 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट 10,485 जनाको मृत्यु भएको तथ्याङ्क छ। अहिलेसम्म 93.3% संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 1 महिनामा 48 लाख भन्दा बढीले कोरोना विरुद्धको खोप लगाएको सरकारले जनाएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री भए यता खोप लगाउनेको संख्या 48 लाख पुगेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार अहिलेसम्म कोरोना खोप लगाउनेको संख्या 85,20,421 पुगेको छ। देउवा प्रधानमन्त्री भए यता खोप लगाउनेको संख्या 48,11,733 थपिएको कार्यालयले जनाएको छ। दुवै डोज खोप लगाउनेको संख्या भने 37,08,688 पुगेको तथ्याङ्क छ। अहिले कोरोनाको दुवै डोज खोप लगाउनेको कुल जनसङ्ख्याको 13% पुगेको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। पहिलो डोज लगाउने जनसङ्ख्या भने 16.8% रहेको छ। सरकारले असोज मसान्तसम्ममा 33% जनतालाई कोरोना विरुद्धको खोप निःशुल्क लगाउने घोषणा गरेको छ।
अफगानिस्तानलाई तालिबान लडाकुले कब्जा गरेपछि त्यहाँबाट उद्धार गरी 600 नेपाली स्वदेश फर्किएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार एक साताको अवधिमा 522 जना स्वदेश फर्किएका छन् भने थप 317ले स्वदेश फर्किनका लागि नाम दर्ता गराएको जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता फर्डिन्द्र मणि पोखरेलले भदौ 1 गतेदेखि आजसम्म झण्डै 600 नेपाली अफगानिस्तानबाट स्वदेश फर्किएको जानकारी दिनुभयो। स्वदेश फर्किएका नेपाली चार्टर उडान तथा नियमित उडान मार्फत आएका हुन्। अफगानिस्तानमा विद्रोही तालिबान राजधानी काबुल प्रवेश गरेपछि नेपाल सहित विभिन्न मुलुकका नागरिक स्वदेश फर्किरहेका छन्। आज बिहान मात्रै 2 उडानमा क्रमशः 27 र 9 गरी 36 नेपाली स्वदेश फर्किएका छन्। आज राति पनि केही संख्यामा नेपाली स्वदेश फर्किने उडान तालिका रहेको छ। अफगानिस्तानबाट काठमाडौँ आएका नेपालीलाई गृह मन्त्रालयसँगको समन्वयमा नेपाली सेनाले होल्डिङ सेन्टरमा लगेर कोभिड-19 परीक्षण लगायत प्रक्रिया पूरा गरी घर पठाउने व्यवस्था मिलाएको छ। हालसम्म नेपाल फर्किएकालाई सामाखुसीको होल्डिङ सेन्टरमा व्यवस्थापन गरिएको र आवश्यक परेमा मात्रै अर्को होल्डिङ सेन्टरमा लगिने नेपाली सेनाले जनाएको छ। साउन 32 गते भएको मन्त्री परिषद बैठकले अफगानिस्तानमा रहेका नेपालीको सकुशल शीघ्र उद्धार गर्न निर्देशन दिएको थियो। जनता समाचारमा अब छोटो विश्राम। आफू पार्टी एकताको पक्षमा रहेको बागमती प्रदेशकी मुख्यमन्त्री साक्यको भनाई, ओली र नेपालको साथ पाएरै मुख्यमन्त्री भएको दावी। दल दर्ता हुने बित्तिकै सरकारमा जाने नेकपा एकीकृत समाजवादीका नेता चौधरीको भनाई, नेतृत्वकै कारण पार्टी फुटेको नेता गैरेको टिप्पणी। पछिल्लो 24 घण्टामा नेपालमा 1424 जनामा कोरोना संक्रमण पुष्टि, थप 30 जनाको मृत्यु। तालिबानका सह संस्थापक बरादर काबुलमा अफगानिस्तानमा नयाँ सरकार गठनका लागि छलफल गर्ने। र क्यानद्वारा आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि टिम घोषणा। जनता समाचारमा अब थप समाचार। कोभिड-19 का कारण विश्व अर्थतन्त्र नराम्ररी थलिएको छ। त्यति मात्र पनि होइन, धार्मिक र सांस्कृतिक चाडपर्वहरूमा समेत त्यसले असर पारेको छ। कोभिड-19 कै कारण जनै पूर्णिमाको रातमा खाइने क्वाटीको व्यापार वात्तै घटेको व्यापारीहरूले बताएका छन्। जनै पूर्णिमाको अघिल्लो दिन शनिबार बिहान काठमाडौँको असन बजारमा टोलाएर बसेका व्यापारीहरूले जनै र क्वाटी दुवैको व्यापार गत वर्षको भन्दा धेरै कम भएको बताएका छन्। काठमाडौँका स्थानीय व्यापारी साहित्य रत्न तुलाधरले गत वर्षको भन्दा यस वर्ष क्वाटीको व्यापार धेरै कम भएको बताउनुभयो। क्वाटी तागत दिने खानेकुरा भए पनि यसको व्यापार यस वर्ष धेरै कम भएको उहाँको भनाइ छ। यो इम्युनिटी पावर बढाउने हो, अनि यसको त्यो छ नि तागत पनि हुने हो नि यसको, अनि वर्षको एकचोटि खानुपर्छ। रोगहरू सबै निको हुने एउटा क्वाटी पनि हो। व्यापार यसपालि त्यतिको छैन, धेरै कम छ। भिडभाड पनि अलि दिउँसो अलि छ, बिहान छैन। यसैबीच असनचोकमै जनै व्यापार गरिरहेका दोलखाका दुर्गा प्रसाद उपाध्याय न्यौपानेले मानिसहरूले जनै खरिद गर्न नै छाडिसकेको प्रतिक्रिया दिनुभयो। व्यापारी न्यौपानेले कोही बुढाबुढीले जनै लगे पनि युवाहरूले धेरैले यसलाई लगाउन नै छाडिसकेको अनुभव सुनाउनुभयो। न्यौपानेले 15 र 25 रुपैयाँ दरका जनै व्यापार गर्नुभएको छ, तर ग्राहक पाउने समस्या भएको उहाँको गुनासो छ। 15 रुपियाँले बेच्छु हजुर, यो 25 रुपियाँ, यो 15 रुपियाँ मैले बेच्नै आयो। किनभने अब पोहोर परारको जस्तो जनै लगेर मान्छे छैन अहिले। अब जनै लाउन छोडिसकेको छ मान्छेले, जनै किन्नै आउँदैन त्यति। अलिअलि बुढाबुढी कोही आउने हो, मेरो छैन। जनै पूर्णिमालाई हिन्दूहरूको विशेष पर्व मानिन्छ, तर कोरोना लगायतका प्रभावका कारण जनै र क्वाटीको व्यापार भने कम हुँदै गएको व्यापारीहरूको बुझाइ छ।
ललितपुर महानगरपालिकाले महानगरभित्र मनाइने जात्राहरू र अन्य चाडपर्वहरू प्रतीकात्मक रूपमा मनाउन आग्रह गरेको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको अध्यक्षतामा सरकारवालाहरूको बैठकले उक्त निर्णय गर्दै नागरिकलाई यस्तो आग्रह गरेको हो। नगर प्रमुख महर्जनले महानगरभित्र मनाइने सबै प्रकारका जात्राहरू पुजारी र सीमित संख्यामा सहभागी भएर प्रतीकात्मक रूपमा मनाउन आग्रह गर्नुभएको छ। नगर प्रमुख महर्जनले कोभिड नियन्त्रणमा नागरिकको भूमिका महत्त्वपूर्ण हुने बताउँदै घर बाहिर निस्कदा मास्कको प्रयोग अनिवार्य रूपमा गर्न पनि अनुरोध गर्नुभएको छ। नेपाली नारीहरूको महान पर्व तीज नजिकिएसँगै किनमेल गर्नका लागि बाँकेसँग सीमा जोडिएको भारतको रुपैडिया बजार व्यस्त हुन थालेको छ। पछिल्लो समय लकडाउन खुकुलो भएसँगै सीमा पारी किनमेल गर्न जाने नेपालीहरूको संख्यामा वृद्धि भएको छ। नेपालीहरू यतिबेला सयौंको संख्यामा भारतीय बजारमा किनमेल गर्न जाने गरेका छन्। विभिन्न चाडपर्वहरूको समय नजिकिँदै गर्दा सीमा पारी किनमेल गर्न जाने नेपालीहरूको भिड नै लाग्ने गरेको छ, जसले गर्दा नेपाली व्यवसायमा प्रत्यक्ष असर गरेको छ भने महिनौदेखि थला परेको व्यापार व्यवसाय माथि उकास्नमा सीमा पारीको बजारले थप चुनौती दिएको छ। दैनिक सयौंको संख्यामा नेपालीहरू किनमेल गर्न जाने र भारतीय भूमिबाट काम गरेर पनि सयौंको संख्यामा फर्कने गरेको इलाका प्रहरी कार्यालय जमुनाहाका प्रहरी नायब निरीक्षक पूर्णबहादुर खत्रीले जानकारी दिनुभएको छ। सीमामा खुल्ला आवत जावत गर्दा बाँके लगायतका जिल्लामा कोरोनाको जोखिम पनि बढ्दै गएको छ। माधव नेपाल पक्षको पिपुल्स भोलिन्टियर्सले काठमाडौँको कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा सफाई गरेको छ। महिनाको 2 दिन 2 घण्टा राष्ट्रका लागि अभियान सञ्चालन गरेको पिपुल्स भोलिन्टियर्सले शनिबार बिहान 1 घण्टा त्रिभुवन विश्वविद्यालय परिसरमा सरसफाई गरेको हो। राष्ट्रप्रतिको युवाहरूको दायित्वबोध गराउन आफूहरूले स्वयंसेवी ढङ्गले शिक्षण संस्था र स्वास्थ्य क्षेत्रहरूमा रहेका फोहोर मैला हटाउने अभियानलाई निरन्तरता दिएको पिपुल्स भोलिन्टियर्सका नेता खेम भण्डारी साईले जानकारी दिनुभयो। नेता भण्डारीले राष्ट्र निर्माणको अभियानमा स्वयंसेवी ढङ्गले अघि बढ्न पनि सबै युवाहरूलाई आह्वान समेत गर्नुभएको छ। म सिङ्गो देशभरिका युवालाई चाहिँ कम्तीमा राज्यप्रति आफ्नो कर्तव्य, राष्ट्रप्रतिको आफ्नो कर्तव्य, समाज निर्माण, समाज सञ्चालनप्रतिको आफ्नो दायित्वबोधका साथ महिनाको 2 दिन 2 घण्टा कम्तीमा पनि राष्ट्रका लागि खर्च्यौँ। हामीले यत्तिकै पनि स्वयंसेवाको काम त गरिरहेकै छौँ, तर भित्रैदेखि अरूलाई पनि कन्भिन्स गर्ने गरी स्वयंसेवाको काम गरौँ भन्ने म आह्वान र अनुरोध पनि गर्न चाहन्छु। पिपुल्स भोलिन्टियर्सले यसअघि काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पताल परिसरमा सफाई गरेको थियो। शिक्षा र स्वास्थ्य क्षेत्रमा सचेत युवाहरूको पंक्ति ठूलो भएकाले सफाई अभियान सुरु गरेर राष्ट्र निर्माणको अभियानलाई तीव्रता दिन आफूहरूले चाहेको पिपुल्स भोलिन्टियर्सको भनाइरहेको छ। प्राध्यापक गोपीकृष्ण शर्माको व्यक्ति एक व्यक्तित्व अनेक पुस्तक शनिबार एक कार्यक्रमका बीच विमोचन गरिएको छ। दायित्व वाङ्मय प्रतिष्ठानले शनिबार एक औपचारिक कार्यक्रम गरी उक्त पुस्तक विमोचन गरेको हो। विमोचन कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले शर्माको व्यक्तित्वको चर्चा गर्नुभएको छ। र नेपाली भाषा र साहित्यलाई उच्च महाविद्यालय र विश्वविद्यालयमा व्यवस्थित किसिमले पढाउने काम गरेर उल्लेख्य योगदान गर्नुभएछ आदरणीय गोपीज्यू हामी सबैले सम्मान गरी गोपीकृष्ण शर्माजीलाई हार्दिक बधाई। लामो समयसम्म प्राध्यापन पेसामा आबद्ध हुनुभएका शर्माले थुप्रै साहित्यिक कृतिहरू प्रकाशन गर्नुभएको छ। शर्माको कविता, कथा, निबन्ध, समालोचना, नियात्राका साथै 1.5 दर्जन कृति प्रकाशित भएका छन्। पुस्तकमा समालोचना, संस्मरण, कविता तथा अन्तर्वार्ताहरू राखिएको छ। पुस्तकको सम्पादन कृष्ण प्रसाद बस्यालले गर्नुभएको छ। बाढी पहिरोले प्रभावित मनाङमा राष्ट्रिय विद्युत प्रसारण लाइन मर्मतको प्रक्रिया सुरु भएको छ। बाढी पहिरोले विद्युत गृह र प्रसारण लाइनमा क्षति पुर्याएपछि गत 2 महिनादेखि अवरुद्ध मनाङको राष्ट्रिय प्रसारण लाइन मर्मतको प्रक्रिया सुरु भएको हो।
हाल सरकारी कार्यालय सहित बैंक तथा वित्तीय संस्थाको काम सौर्य ऊर्जाबाट मात्रै चलिरहेको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो। सौर्य ऊर्जाले चलाइरहेकाले राष्ट्रिय प्रसारण लाइन मर्मत गरी विद्युत आपूर्ति गर्न मर्मतको काम थालिएको प्रमुख जिल्ला अधिकारी लामिछानेले जानकारी दिनुभएको छ। सदरमुकाम चामेदेखि भात्राङसम्म 2077 माघमा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको विद्युत आपूर्ति भएको थियो। बाढी पहिरोले प्रसारणमा 1,70,00,000 रुपैयाँ बराबरको क्षति पुगेको नेपाल विद्युत प्राधिकरण मनाङ वितरण केन्द्रका प्रमुख इन्जिनियर मिलन सुवेदीले जानकारी दिनुभयो। लाइन मर्मत कार्य सुरु भइसकेकाले अबको 1 महिनामा सम्पन्न भई जिल्लामा विद्युत आपूर्ति गरी बिजुली बल्ने पनि जानकारी दिनुभयो। विद्युत प्रसारण लाइन नहुँदा लमजुङमा निर्माण सम्पन्न 30 मेगावाट न्यादी जलविद्युत आयोजनाको विद्युत उत्पादन रोकिएको छ। विभिन्न समयमा भएका समस्याका बावजुद निर्धारित समयभन्दा बढी समय लगाएर निर्माण कार्य सकिए पनि प्रसारण लाइन नहुँदा विद्युत उत्पादन हुन नसकेको हो। लमजुङको मर्स्याङदी गाउँपालिका 6 न्यादी खोलामा निर्माण सम्पन्न न्यादी जलविद्युत आयोजनाको निर्माण कार्य सकिए पनि विद्युत उत्पादन रोकिएको छ। अघिल्लो वर्षको चैत्र महिनामा विद्युत उत्पादन गर्ने लक्ष्य लिए पनि विश्वव्यापी कोभिड-19 को प्रभावका कारण आयोजनाको निर्माण अवधि 1 वर्ष लम्बिएको थियो। हाल आयोजनाको बाँध क्षेत्र, सुरुङ तथा टनेल, पावर हाउस लगायतको सबै संरचना निर्माण सम्पन्न भइसकेको छ। पावर हाउसमा हेर्दाखेरि पावर हाउस पनि सबै सकेको अवस्था छ, स्विच यार्डमा पनि सबै काम सकिसकेको अवस्था छ। बाँकी काम भनेको अब हामीहरूको ट्रान्समिसनको लाइन मात्र बाँकी हो। ट्रान्समिसनमा पनि अहिले हामीहरूको केबल कनेक्सनको काम चाहिँ भइरहेको छ। उत्पादित विद्युतका लागि प्रसारण लाइन नहुँदा परीक्षण उत्पादन समेत रोकिएको आयोजनाले जनाएको छ। प्रसारण लाइनसहित सब स्टेसन समेत नबनेपछि विद्युत उत्पादनका लागि अझै 3 महिनाभन्दा बढी समय लाग्ने भएको छ। मर्स्याङदी कोरिडोरमा निर्माण हुने भनिएको 220 केबी राष्ट्रिय प्रसारण लाइन र सब स्टेसन निर्माणमा ढिलाइ हुने भएपछि आफ्नै लगानीमा 132 केबी प्रसारण लाइन निर्माण सुरु गरेको आयोजनाले जनाएको छ। अहिले बिजुली उत्पादन गर्नुपर्ने अवस्था हो र नेपाल विद्युत प्राधिकरणको सब स्टेसन 220 केबीको सब स्टेसन नबन्नका कारणले प्रोजेक्टले चाहिँ उत्पादन गर्न सुरु गर्न पाएको छैन। 2073 चैतबाट निर्माण सुरु भएको सो आयोजनाको निर्माण चिनिया कम्पनी चचियाङ हाइड्रो पावर कन्स्ट्रक्सन एन्ड इन्स्टलेसन कम्पनीले गरेको हो। आयोजनाले आयोजना स्थलदेखि मर्स्याङदी 8 बुलबुलेसम्म 9 किलोमिटर प्रसारण लाइन निर्माणको क्रममा अहिले तार टाङ्ने कार्य भइरहेको जनाएको छ। यसअघि आयोजना स्थल न्यादी खोलाबाट मर्स्याङदी 3 टारीकुनासम्म प्रसारण लाइन निर्माण गर्ने भने पनि 220 केबीको राष्ट्रिय प्रसारण लाइन निर्माण नहुने भएपछि थप 3 किलोमिटर प्रसारण लाइन पनि निर्माण सुरु गरेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। टेडेक्स माइती घरले राजधानीमा फेसिङ दी अनसर्टेनिटी विषयक कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा नेपालका विभिन्न क्षेत्रमा कार्य गरेका अनुभवी व्यक्तिहरूले जीवनमा आउने अनिश्चितता र त्यसलाई लिएर आफ्नो अनुभव सुनाएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले गङ्गालाल अस्पतालमा रहँदा बालबालिकाहरूको मुटुको निःशुल्क शल्यक्रिया गर्ने प्रयत्न गरेको बताउनुभयो। This lady is looking for Gangalal Koirala. Well, Gangalal is the hospital's name, and Koirala is my name. And so clearly mixed up. And you could figure that out easily, that this lady needs all the help and support to take her through the systems of the hospital and provide whatever care that she needed. So we did. We worked her up. We found out that she needed an operation. We changed the valve, we had to mobilize funds. कार्यक्रममा नायक राजेश हमालले देशमा कुनै सुरक्षित भविष्य नभएको अवस्थामा पनि आफूले चलचित्र क्षेत्र रोजेको र पहिलो चलचित्रपछि दोस्रो चलचित्र कहाँबाट गर्ने सुनिश्चित नभएको अनुभव सुनाउनु भएको थियो। How the movie is going to progress, and that grabs our attention. It grabs our 100% attention, our focus. Our eyes are glued to the screen because of the uncertainty of what's going to happen next, how the movie is going to progress. That keeps our attention alive. लामो समयसम्म कोरोनाले सिर्जित अनिश्चिततालाई लिएर कार्यक्रम गर्नु उपयुक्त भएकाले कार्यक्रमको आयोजना गरिएको आयोजकको भनाइ छ। आज अफिस गयो, भोलिपल्ट घरभित्र बस जस्तो सिचुएसन थियो नि त हाम्रो त नेपालमा, विश्वभरि भनौँ होइन।
त्यस्तो सिचुएसनमा अनसर्टेनिटी कसरी सिचुएसनमा हामीले ह्यान्डल गर्नुपर्छ अनि अनसर्टेनिटीलाई पनि कसरी हामीले इम्प्रेस गर्नुपर्छ भन्ने चाहिँ सिकाउनलाई हामीले यो थिम राखेको थियौँ। अमेरिकाको न्युयोर्कमा विकसित ट्रेडेक्स कार्यक्रमको लाइसेन्स लिएर नेपालमा समेत विभिन्न कार्यक्रम हुने गरेका छन्। अब आर्थिक समाचार। देशभरका 750 स्थानीय तहमा वाणिज्य बैंकका शाखा स्थापना गरी वित्तीय पहुँच पुर्याएका छन्। केन्द्रीय बैंकले शनिबार सार्वजनिक गरेको नेपालमा वित्तीय पहुँच सम्बन्धी अध्ययन प्रतिवेदन अनुसार 2078 चैत मसान्तसम्म इजाजत प्राप्त क, ख र ग वर्गका बैंकिङ संस्थाका शाखा संख्या 5978 पुगेको छ। प्रतिवेदन अनुसार निक्षेप खाता संख्या 3,63,66,000 र कर्जा खाता संख्या 16,82,845 रहेको छ। विवरण अनुसार नेपालका बैंक तथा वित्तीय संस्थाबाट 16,82,000 बढीले ऋण लिएको देखिन्छ। केन्द्रीय बैंकको अध्ययन अनुसार मोबाइल प्रयोगकर्ताको संख्या 32.03% छ। प्रविधिको प्रयोग अन्तर्गत प्रति खाता एटीएम प्रयोगकर्ता 20.35%, इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता 3.86% मात्रै छन्। प्रति खाता एटीएम, मोबाइल ब्याङ्किङ र इन्टरनेट प्रयोगकर्ता सबैभन्दा बढी बागमती प्रदेशमा छन्। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचकीय साता उतार चढावपूर्ण अवस्थामा रह्यो। उल्लेख्य मात्रामा नेप्सेमा परिवर्तन नभए पनि कारोबार रकम समेत ठूलो परिणाममा वृद्धि भयो। अधिकांश जलविद्युत कम्पनीको शेयर मूल्य वृद्धि भयो। कमजोर भनिएका जलविद्युत कम्पनीको शेयर मूल्य अस्वाभाविक रूपमा वृद्धि भएपछि विद्युत नियमन आयोग समेत बोल्नुपर्ने अवस्थामा पुग्यो। प्रतिफल समेत कम दिन सक्ने भनेर प्रक्षेपण गरिएका जलविद्युत कम्पनीको शेयरमा लगानीकर्ताको आकर्षण देखियो। संघीय संसदको अर्थ समितिमा नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जका प्रमुखहरूले गैर कानूनी रूपमा खरिद गरिएको भनिएको एक कम्पनीको शेयरका बारेमा राम्रै बहस भयो। यद्यपि शेयर बजारमा भने केही कीर्तिमान समेत कायम भयो। नेप्सेले 3200 को बिन्दु पछ्यायो। नेपाल स्टक एक्सचेन्जका अनुसार यस साता कुल 229 कम्पनीको 15,71,26,484 किता शेयर 95 अर्ब 9,58,13,592 मूल्यमा खरिद बिक्री भए। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि कारोबार रकममा भने नयाँ कीर्तिमान कायम गर्यो। साताको दोस्रो दिन सोमबार नेप्सेमा झिनो सुधार भयो भने कारोबार रकम 15 अर्ब 93 करोडमा सीमित भयो। सोमबारको कारोबारपछि बजार पुँजीकरण 44 खर्ब 14 अर्ब 11 करोड 10,05,000 बराबर पुग्यो। साताको तेस्रो दिन मंगलबार विकास बैंक, जलविद्युत र वित्तीय क्षेत्रका कम्पनीको शेयरमा लगानीकर्ताको आकर्षण देखियो। कारोबार हुने साताको चौथो दिन बुधबार नेप्से 32.04 बिन्दुले बढेर 3,192.35 मा पुग्यो। ठूलो कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.38 बिन्दुले बढेर 596.66 मा पुग्यो। लगातार कीर्तिमान कायम राख्दै आएको नेप्सेमा शेयर कारोबार हुने साताको अन्तिम बिहीबार भने करेक्सन देखियो। त्यस दिन नेप्सेमा 18.24 बिन्दुले गिरावट आई 3,180.78 मा ओर्लियो। ठूलो कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 8.33 बिन्दुले घटेर 590.15 बिन्दुमा सीमित भयो। जनता समाचारमा अब छोटो विश्राम। आफू पार्टी एकताको पक्षमा रहेको बागमती प्रदेशकी मुख्यमन्त्री साक्यको भनाई। ओली र नेपालको साथ पाएरै मुख्यमन्त्री भएको दावी। दल दर्ता हुने बित्तिकै सरकारमा जाने नेकपा एकीकृत समाजवादीका नेता चौधरीको भनाई। नेतृत्वकै कारण पार्टी फुटेको नेता गैरेको टिप्पणी। पछिल्लो 24 घण्टामा नेपालमा 1424 जनामा कोरोना संक्रमण पुष्टि, थप 30 जनाको मृत्यु। तालिबानका सहसंस्थापक बरादर काबुलमा अफगानिस्तानमा नयाँ सरकार गठनका लागि छलफल गर्ने। र क्यानद्वारा आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक 1 दिवसीय सिरिजका लागि टिम घोषणा। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानमा नयाँ सरकारको गठनको उद्देश्यले तालिबानका सहसंस्थापक मुल्ला अब्दुल घानी बरादर काबुल पुगेका छन्। काबुलमा उनी तालिबानका अन्य सदस्य र नेतासँग कुराकानी गर्नेछन्। उनले एक समावेशी सरकार स्थापनाका लागि काबुलको जिहादी नेता र अन्य मानिसहरूलाई भेट्ने तालिबानका एक वरिष्ठ अधिकारीले बताएको हो। बरादरलाई सन् 2010मा पाकिस्तानबाट पक्राउ गरिएको थियो। सन् 2018मा उनलाई कतार पठाइएको थियो। बरादरलाई दोहामा अमेरिकी सैनिकको फिर्ताको सम्झौतामा हस्ताक्षरका लागि तालिबानको राजनीतिक कार्यालयका प्रमुख नियुक्त गरिएको थियो। बरादर मंगलबार कतारबाट अफगानिस्तानको दोस्रो ठूलो सहर पुगेका थिए, जसलाई तालिबानको जन्मस्थल पनि मानिन्छ। तालिबानले काबुलमा कब्जा गरेको केही घण्टाभित्रै यसपटक उनीहरूको शासन भिन्न हुने बताएका थिए। अफगानिस्तानमा तालिबान विरोधी प्रतिरोध बलले तालिबानको कब्जामा रहेका बगलानका 3 जिल्लालाई फिर्ता लिएको छ। खैर मोहम्मद अन्दारबीको नेतृत्वमा रहेको पब्लिक रेजिस्टेन्स फोर्सले तालिबानका कम्तीमा 40 लडाकुलाई मारेर तालिबानबाट अफगानिस्तानको बगलानको पोले हेसर, देहसालाह र कसान जिल्ला आफ्ना कब्जामा लिएको बताइएको छ। यसैबीच अफगानिस्तानका पूर्व कार्यवाहक रक्षा मन्त्री बिस्मिल्लाह मुहम्मदीले तालिबान आतंकवादीहरूको प्रतिरोध गर्नु आफूहरूको कर्तव्य भएकाले 3 जिल्लाहरूलाई प्रतिरोध सेनाले कब्जा गरेको बताएको छ। तालिबानले सत्ता सञ्चालन गरिरहँदा केही गुट भने कब्जा मुक्त गर्ने प्रयासमा लागेका छन्। अफगानिस्तानको पन्जसिर इलाकामा तालिबान विरुद्ध लड्नका लागि पूर्व सैनिकहरूले मोर्चा तयार गरिरहेका छन्। यसको नेतृत्व तालिबानलाई पराजित गरेका अहमद शाह मसुदका छोरा अहमद मसुदले गरेका छन्। मसुदले वाशिङटन पोस्टमा एक लेख मार्फत पन्जसिर इलाकामा मुजाहिद्दिनका हजारौं लडाकु तयारी अवस्थामा रहेकोले तालिबान विरुद्ध लड्न अमेरिकासँग हतियार मागेका हुन्। यता आफूलाई अफगानिस्तानका कार्यवाहक राष्ट्रपति घोषित गरेका अमरुल्लाह शाहले पनि पूर्व सैनिक, प्रहरी र अन्य समूहसँग एकसाथ मिलेर तालिबानलाई पराजित गर्ने रणनीतिमा रहेको बताएका छन्। यसले अफगानिस्तान फेरि रक्तपातयुक्त स्थितिमा पुग्ने दाबी गर्न थालिएको छ। तालिबानले सत्ता सम्हाल्न थालेपछि अफगानिस्तानका विभिन्न क्षेत्रमा स्थानीय जनताले तालिबानको विरोध गर्न थालेका छन्। राजधानी काबुलमा पनि बिस्तारै विरोधका नारा लाग्न थालेका छन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एकदिवसीय सिरिजका लागि टिम घोषणा गरेको छ। क्यानले शनिबार ज्ञानेन्द्र मल्लको कप्तानीमा 17 सदस्यीय टिमको घोषणा गरेको हो। बलर गुलसन झा पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। उनले मेयर्स कप एकदिवसीय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका थिए। बन्द प्रशिक्षणमा रहेकाबाट कमल सिंह ऐरी र साहब आलम बाहिरिएका छन्। सिरिजका लागि नेपाली टिम मंगलबार ओमान प्रस्थान गर्नेछन्। नेपाल ओमान र अमेरिका बीचको सिरिज भदौ 28 देखि असोज 4 गतेसम्म आयोजना हुनेछ। सिरिज अघि नेपालले पपुवा न्युगिनी PNG-सँग 2 एकदिवसीय खेल खेल्नेछ। नेपालले PNG-सँग पहिलो खेल सेप्टेम्बर 5 र दोस्रो खेल सेप्टेम्बर 8मा खेल्ने क्यानले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक सी डिभिजन लिग फुटबलको छनौट प्रतियोगिताको तालिका सार्वजनिक गरेको छ। एन्फाले यही भदौ 10 गतेदेखि काठमाडौँ उपत्यकामा सुरु हुने छनौट प्रतियोगिताको उद्घाटन खेलमा समूह 1 का सत्ताछी धाम युवा क्लब र च्याम्पियन बोइज फुटबल क्लब भिड्नेछन्। त्यही दिन अर्को खेल AFCS र गोदावरी युनाइटेड बीच खेल हुनेछ। सी डिभिजन लिगमा देशभरबाट 78 क्लबको सहभागिता रहने एन्फाले जनाएको छ। उक्त लिग आगामी कार्तिक 8 गतेसम्म चल्नेछ। एन्फाले सहभागी 78 क्लबलाई 26 समूहमा विभाजन गरेको छ। प्रत्येक समूहमा 3 वटा क्लबलाई समावेश गरिएको छ। प्रत्येक क्लबले समूह चरणमा 2 खेल खेल्नेछन्। समूहको विजेता दोस्रो चरणमा प्रवेश गर्नेछ। दोस्रो चरण र नकआउट चरणलाई 3 समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेता क्लब सी डिभिजनमा छनौट हुनेछन्। छनौट प्रतियोगितामा बागमती प्रदेशका 61, प्रदेश 1 का 7 र अन्य 5 प्रदेशका 2-2 क्लब रहेका छन्। अब मौसम समाचार।
आज राति देशभर मौसम सामान्यदेखि पूर्णतया बदलिरही देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। बागमती प्रदेशकी मुख्यमन्त्री एवं नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्यले आफू पार्टी एकताको पक्षमा रहेको स्पष्ट पार्नु भएको छ। मुख्यमन्त्री साक्यले पार्टी एकता कार्यदलले तयार पारेको 10 बुँदे सहमतिलाई कार्यान्वयनमा ल्याउने प्रतिबद्धता अध्यक्ष केपी शर्मा ओलीले गर्ने बित्तिकै नेकपा एमाले एकजुट भएर अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। पछिल्लो 1 महिनामा 48 लाखभन्दा बढीले कोरोना विरुद्धको खोप लगाएको सरकारले जनाएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री भए यता खोप लगाउनेको संख्या 48 लाख पुगेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। अहिले कोरोनाको दुवै डोज खोप लगाउनेको कुल संख्या 13% पुगेको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। पहिलो डोज लगाउनेको संख्या भने 16.8% पुगेको छ। अफगानिस्तानलाई तालिबान लडाकुले कब्जा गरेपछि त्यहाँबाट उद्धार गरी 600 नेपाली स्वदेश फर्किएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार एक साताको अवधिमा 522 जना स्वदेश फर्किएका छन् भने थप 317ले स्वदेश फर्कनका लागि नाम दर्ता गराएको जनाएको छ। अफगानिस्तानमा नयाँ सरकारको गठनको उद्देश्यले तालिबानका सहसंस्थापक मुल्ला अब्दुल घानी बरादर काबुल पुगेका छन्। काबुलमा उनले तालिबानका अन्य सदस्य र नेताहरूसँग कुराकानी गर्नेछन्। उनले एक समावेशी सरकार स्थापनाका लागि काबुलको जिहादी नेता र अन्य मानिसहरूलाई भेट्ने तालिबानका एक वरिष्ठ अधिकारीले जानकारी दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एकदिवसीय सिरिजका लागि टिम घोषणा गरेका छन्। क्यानले शनिबार ज्ञानेन्द्र मल्लको कप्तानीमा 17 सदस्यीय टिमको घोषणा गरेको हो। बलर गुलसन झा पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। नेपालले पीएनजीसँग पहिलो खेल सेप्टेम्बर 5 र दोस्रो खेल सेप्टेम्बर 8 अर्थात् भदौ 20 र 23 मा खेल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।